पछाडिको ब्याकग्राउन्डमा कतै केही काग घुमेको छैन तर उहाँले कराइसकेपछि काग वरिपरि घुम्छ भनेर उहाँले भन्नुभएको छ तर कतिको सत्य रहेछ कतिको सक्नु हुँदो रहेछ कतिको क्षमता रहेछ त त्यो हामी हेर्ने नै छौँ मैले कागले अब घटना यहाँ पऱ्यो आइज भनेर बोलाउने आवाज मैले अहिले कौवाहरू यहाँ छैन कतै पनि तर मैले स्टार्ट गर्ने बित्तिकै कौवा हुनसक्छ सुरु गरौँ है त बिहान बिहानमा म सधैँ घुम्छु कि घुम्दाखेरि कागको यसो कागहरूले कसरी बोल्ने रहेछ कसरी घटना आवाज यो घटनाहरू धेरै पर्छ कौवाहरू त्यहाँ मरेको हुन्छ कोही ठाउँमा होइन त्यो कारण कौवाहरू एकदममा हुने एकदम कराउने लामो स्वरले कराउने दर्शकवृन्द नमस्कार मेरो नाम हो पुनाराम सुनारी तपाईँ हेर्दै हुनुहुन्छ मेरो खबर टिभी शुभ खबर चाहिँ यसरी दिने कौवाले कसरी दिन्थे भन्दा घटना सुन्ने बित्तिकै कौवाहरू चाहिँ जम्मा अहिले मजाले घुमिरहेको छ यस्तो यस्तो चाहिँ हुन्छ है तपाईँले बेला बेलामा यसरी नै गरेर कराइदिनुहुन्छ है हजुर बेला बेलामा अहिले खासै धेरै बोलाएको छैन अहिले कहिलेकाहीँ जाँदाखेरि आफूलाई मन लाग्छ बोलाउँदाखेरि अनि काग तिहारमा पनि चाहिँ सबै दाईहरूले ल काग तिहार हो कागमा बोलाउनु पऱ्यो भन्छ यत्रो आइसक्यो है हामी एकछिन कागतिरै हेर्छौँ है त्यहाँ मजाले आइसक्यो अघि न कता थियो कहाँ थियो केही थाहा थिएन है एकपटक कराइदिनुहोस् न त्यो उड्छ है त त्यो उडाएको उडाउने यो घटनाको आवाज गर्दाखेरि अलिक घाँटी मेरो अलिक खुलेको छैन आइरह्यो होइन आइसक्यो त तपाईँको यति कराएको त जुन कौवाले कौवालाई नै चाहिँ आइज भन्छ नि जाने त्यस्तो अब कौवाको पनि त आफ्नो अब पथी र भाले हुन्छ भालेको आवाज अलिक बुढो बुढो टाइपको गर्ने हुन्छ अनि अलिक पथीको गर्ने हुन्छ अनि उसको भालेको अलि मोटो हुन्छ उसको दर्शकबिन आज हामी पाल्पाको सुन्दर नगरी सहर तानसिनमा आएका छौँ हामी यहाँसम्म आउनुको मुख्य कारण छ तपाईँलाई एकजना एकदमै प्रतिभावान व्यक्तिको कला देखाउनका लागि हामी यहाँसम्म आइपुगेका छौँ दर्शकबिन हामी के कला देखाउँदैछौँ भन्ने विषय त म तपाईँलाई एकछिनपछि देखाउँछौँ तर मैले एक त्यही काखको क्यारिकेचर गर्न सक्ने काखको भावना बुझ्न सक्ने काखले के गर्दा कसरी कुन आवाजले कराउँछ भन्ने कुरा चाहिँ एकदमै बुझ्न सक्ने एकजना प्रतिभावान दाई हुनुहुन्छ हाम्रो साथमा मैले उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु मेरो खबर टिभीमा यहाँलाई स्वागत छ नमस्ते स्वागत छ तपाईँको शुभ नाम भन्नु मेरो अमर नेपाली ठेगाना कहाँ पर्छ तपाईँ ठेगाना यी बसन्तपुरै हो बसन्तपुरै है हामी ठ्याक्कै अहिले तानसेनको बसन्तपुर भन्ने एरियामा छौँ है तपाईँ काम गर्दै हुनुहुन्थ्यो होइन काम गर्दा गर्दै मैले बोलाएँ खास तपाईँले के काम गर्नुहुन्छ अहिले चाहिँ पेन्टिङ गर्नुहुन्छ यो मात्रै हो कि अरू पनि गर्नुहुन्छ मैले पेन्टिङ मात्रै हो पेन्टिङ मात्रै गर्नुभएको कहिलेदेखि सुरु गर्नुभएको यो पेन्टिङ काम तपाईँ पन्ध्र सोह्र वर्ष भयो मैले हजुर तपाईँले मिठो एउटा कागको मिठो क्यारिकेचर गरेर कागलाई नै चाहिँ बोलाउने सक्ने क्षमता छ भनेर मैले धेरै अन्य मिडियाहरूमा पनि हेरेको थिएँ होइन त्यही बावजुद मैले तपाईँसम्म म आइपुगेको छु होइन हामी अहिले ठ्याक्कै यो बसन्तपुरमा आइरहँदाखेरि हुन त मैले तपाईँलाई पहिला मिडियामा पनि एक दुई झलक देखिरहेको होइन तपाईँ काम गरिरहनु भएको थियो झुन्डेर काम गरिरहनु भएको थियो होइन यो चाहिँ खास तपाईँले आफै एक्लै गर्नुहुन्छ अथवा समय गर्नुभएको हो मैले एक्लै भन्दा पनि साथीभाइहरू हुनुहुन्छ दुई चारजना उहाँ मिलेर गरिन्छ मिलेर गर्नुहुन्छ हजुर हामी ठ्याक्कै तपाईँको प्रतिभा नै सुन्छौँ होइन सुरुमा तपाईँले कागको एकदमै क्यारिकेचर मिठो गर्नुहुन्छ सुरुमा काकै एउटा प्रतिभा सुनौँ न त्यो क्यारिकेचर सुनौँ हुन्छ
मैले कागको आवाज त्यो घटनाको आवाज कागले जुन जुन घटना पऱ्यो उसलाई होइन त्यो घटना पर्ने बित्तिकै चाहिँ बोलाउने आवाज कागले अब घटना यहाँ पऱ्यो आइज भनेर बोलाउने आवाज मैले अहिले कौवाहरू यहाँ छैन कतै पनि तर मैले स्टार्ट गर्ने बित्तिकै कौवा हुनसक्छ सुरु गरौँ है त उहाँले गराउनु कति धेरै काग आयो अहिले है अलिक घाँटी काम गर्दा गर्दा अलिक गर्दा घाँटी काग कति धेरै उड्यो अहिले चाहिँ अघि नै एउटा पनि थिएन होइन अहिले पछाडि यता तलतिर पुरै उडिरहेको छ खास यो कसरी सिक्नुभयो काग कराउँदाखेरि घटना घट्दाखेरि यो आवाज हुन्छ भनेर कसरी चाहिँ कसरी तपाईँले कागकै मनको कुरा बुझ्नु हुँदो रहेछ कसरी चाहिँ सिक्नुभएको छ यो बिहान बिहानमा म सधैँ घुम्छु कि घुम्दाखेरि कागको यसो कागहरूले कसरी बोल्ने रहेछ कसरी घटना आवाज यो घटनाहरू धेरै पर्छ कौवाहरू त्यहाँ मरेको हुन्छ कोही ठाउँमा होइन त्यो कारण कौवाहरू एकदममा हुने एकदम कराउने लामो स्वरले कराउने अनि एउटा शुभ खबर पनि छ कौवा जुन बिहान बुढापाकाहरूले पहिला त फोन थिएन चिठी पत्र मात्रै थियो होइन त्यो बेलामा चाहिँ त्यो सन्देश दिन्थ्यो एउटा कौवाले हरियो बुटमा बसेर घरको दैलो अगाडि आएर हरियो बुटमा बसेर चाहिँ शुभ खबर चाहिँ यसरी दिने कौवाले कसरी दिन्थ्यो भन्दा यो भनेको शुभ समाचार शुभ बिहान बिहान गराउने तपाईँले अघि नै काग कराउँदाखेरि एकदम घुमिरहेको छ होइन घटना सुन्ने बित्तिकै कौवाहरू चाहिँ जम्मा अहिले मजाले घुमिरहेको छ यस्तो यस्तो चाहिँ हुन्छ है तपाईँले बेला बेलामा यसरी नै गरेर कराइदिनुहुन्छ है हजुर बेला बेलामा अहिले खासै धेरै बोलाएको छैन अहिले कहिले कहिले जाँदाखेरि आफूलाई मन लाग्छ बोलाउँदाखेरि अनि काग तिहारमा पनि चाहिँ सबै दाईहरूले ल काग तिहार हो कागमा बोलाउनु पर्यो भन्छ यत्रो आइसक्यो है हामी एकछिन कागतिरै हेर्छौँ है त्यहाँ मजाले आइसक्यो अघि न कता थियो कहाँ थियो केही थाहा थिएन है एकपटक कराइदिनुहोस् न उड्छ है त उडाउने घटनाको आवाज गर्दाखेरि अलिक घाँटी मेरो अलिक फुलेको छैन आइरह्यो होइन आइसक्यो त तपाईँको यति कराएको त तपाईँसँगै आउने गर्छन् कि नै काग चाहिँ यसरी कराउँदा यस्तो मेरो यहाँ बोलायो भने यहीँ रिङ्ने हो माथि माथि रिङ्ने हो हेर्ने हो है गरौँ त अलिक जुम घटाएर यसरी चाहिँ कराउनुहुन्छ है तपाईँले बेला बेलामा म पनि अचम्मित भएँ अहिले चाहिँ यत्रो अघि नै सुनसान थियो होइन कागको तपाईँले कराउने बित्तिकै काग कहाँ थियो कता थियो अहिले पुरा उडिरहेको छ खास तपाईँले चाहिँ कसरी चाहिँ बुझ्नुभयो कि यो चाहिँ जस्तै कुनै बेला काग मरिरहेको ठाउँमा काग त्यो घटना घट्दाखेरि कराएको देखेर हो कि अर्थात् कसरी चाहिँ तपाईँले यो बुझ्नुभयो ठ्याक्कै यो कागको चाहिँ यो कस्तो भन्दाखेरि यतातिर जङ्गलमा जाँदाखेरि एक दिन जुन काग चाहिँ मारेर फालिरहेको अवस्था थियो त्यहाँ अब त्यो मरेको बच्चा मरेको त्यो बेला काग लामो स्वरले काग कराउनु लागेको अनि मैले पनि घाँडीबाट कतार गरेँ यसो बोलाउने त्यसो गर्दा गर्दा थुप्रै लाग्यो कमसे कम 3-4 महिना 5 महिना जति लाग्यो मैले यो सिक्नलाई सिक्नलाई यो घाँटी सिक्दाखेरि त्यो कराउँदाखेरि घाँटीमा त एकदमै दुखिया होला अथवा के होला दुख्छ दुख्छ घाँटी दुख्छ है धेरै कराउनु गाह्रो हुन्छ अनि तपाईँ अब कागको विभिन्न प्रकारको कराइ हुन्छ होइन त्यसको कराउने स्टाइल फरक फरक हुन्छ के चाहिँ कस्तो कस्तो चाहिँ के गर्दाखेरि सुनिने जस्तै तपाईँले शुभ बिहान बिहान कराउने कागको आवाज निकाल्नुभयो एउटा कागलाई घटना हुँदाखेरि अथवा कुनै ठाउँमा घटना हुँदाखेरि काग कराएको आवाज पनि निकाल्नुभयो अरू अन्य कला कागले कराउने आवाजहरू के गर्दाखेरि कस्तो हुन्छ केही सिक्नु भएको छ अथवा त्यति नै हो खास काग कराउने घटनाको आवाज त बिहान कराउने आवाज अनि एउटा चाहिँ त
तपाईको जुन कौवाले कौवालाई नै चाहिँ आइज भन्छ नि जाने त्यस्तो अब कौवाको पनि त आफ्नो अब पथी र भाले हुन्छ भालेको आवाज अलि बुढो बुढो टाइपको गर्ने हुन्छ अनि अलि पथीको गर्ने हुन्छ अनि उसको भालेको अलि मोटो हुन्छ उसको आवाज त्यति भाले पोथीमा त्यसरी छुट्टिन्छ त्यो बोलाउनेमा पनि त्यस्तो बोलाउँदा पनि फरक हुँदो रहेछ है फरक हुन्छ बिहान बिहान यसरी कराएर तपाईँले कहिलेकाहीँ कागलाई बोलाउने काग तिहारमा पनि गर्नुहुन्छ यस्तो काग तिहारमा पनि बोलाउँछु बोलाउनुहुन्छ है काग चाहिँ कराएपछि तपाईँ चिच्याइसकेपछि काग तपाईँको वरिपरि घुमिरहेको हुन्छ यत्रो क्षमता छ तपाईँसँग है कागलाई त्यो सुनसान अहिले पनि सुनसान भइसक्यो तपाईँ यति नकराउँदाखेरि जब तपाईँ कराउनु भएको थियो साँच्ची काखले कराउने पीडा हुँदाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु हुँदो रहेछ है हजुर अन्त बुझ्छु दुई तिनवटा अब अहिले खासै घुमेको छैन अरू फेरि फरक फरक हुन्छ कौवा अब यहाँ एउटा अब तराईतिर गयो भने अर्कै आवाज हुन्छ कौवाको धेरै फरक फरक हुन्छ ठाउँ ठाउँमा फरक फरक आवाज हुन्छ एकजना मैले युट्युबमा हेर्दाखेरि पछि एकजना यो दाइले काग सम्मेलन पनि गरेको रहेछ उहाँको आवाज उता कराउने आवाज छुट्टा हो कौवाको उहाँले अर्कै आवाज गर्नुहुन्छ उहाँले पनि उहाँले बोलाउँदा पनि मैले पनि हेरेँ अब मैले पनि त अब बोलाएँ होइन अब यसरी आयो उहाँले चाहिँ बोलाउँदा कसरी आउँछ भने म हेर्दाखेरि उहाँले बोलाउँदा पनि सेम आउने भनेपछि यहाँबाट बोलाएको छ भने त्यही रुख रुखमा उड्ने बस्ने गर्ने रहेछ कि कौवाहरू उहाँको पनि धेरै हेरेँ मैले त्यसपछि मैले त कौवा बोलाएर यहीँ आउँछ कि बस्न आउँछ भन्ने बोलाएर यहीँ बसाल्नुहुन्छ जस्तो लाग्थ्यो तर उहाँले सक्नु भएन उहाँले अब त्यही उडाउने मेरो तरिका जस्तै यहाँ कराएको पनि आउने यता उड्ने त्यही छ एकदमै मिठो एकदम तपाईँसँग भेट्दाखेरि कागको विषयमा पनि बुझ्न पाएँ होइन घरमा तपाईँको को हुनुहुन्छ अहिले मेरो आमा हुनुहुन्छ अनि बुढाबुढी म मेरो श्रीमती र म छोरा आमा हुनुहुन्छ तपाईँ कति वर्षको हुनुभयो मिल्छ भने बताइदिनुहोस् म चाहिँ अहिले म चाहिँ 39 साले हो 37 वर्ष कति पुग्यो कहिलेकाहीँ तपाईँ कागसँग पनि रमाउने गर्नुहुन्छ किन यसरी कराएर चाहिँ म रमाउँछु बिहान बिहान भयो उता जान्छु यता यता जङ्गलतिर यता कि श्रीनगर भयो बनदेवी भयो जङ्गलमा जाने त्यहाँ धेरै कागहरू त्यहाँ उहरू खाना बसिरहेको हुन्छ एकचोटि कार गरेर बनाउँदाखेरि हुरुर आउँछ रमाइलो लाग्छ कि भनेपछि तपाईँ धेरै कागसँग रमाउन मनपर्छ अहिले अहिले पेन्ट चाहिँ तपाईँले खासै यो तानसिनेमा मात्रै गर्नुहुन्छ अथवा बाहिर पनि गर्नुहुन्छ कन्ट्याक्टमा हो कन्ट्याक्ट आयो भने बाहिर बाहिर पनि गइन्छ बुटोलतिर होइन अन्त गाउँतिर धेरै टाढा गइएको छैन 15-16 वर्षको यो तपाईँले पेन्ट गर्दै हुनुहुन्छ होइन तर यो कागको आवाज सिक्नु भएको कति वर्ष भयो कति समय भयो त्यही 5-6 महिना भयो 5-6 महिना मात्रै भएको छ हजुर है यति मिठो तरिकाले कराएर तपाईँले कागले नै आफ्नो ठाउँमा ल्याउन सक्ने रहेछ कुनै बेला कागले के पनि गर्छ भन्दाखेरि जस्तै घरमा आएर खाने चिजहरू पनि लग्या हुन्छ होइन त्यो बेलामा चाहिँ कराउँदा यस्तै कराउँछ अथवा तपाईँले भावहरू कतिको बुझ्नु भएको छ कागले खाने बेला भोग्लाको बेला भन्ने होला तिनीहरू पनि बोल्ने स्टाइल फरक फरक होला होइन कसरी चाहिँ माथि अब खाना राख्दाखेरि एउटा खुसीको एउटा होइन अब खाना राख्दाखेरि खुसीको आवाज साथीहरूलाई पनि बोलाउने आवाज होइन कौवा आयो छतमा आउँछ कि आएपछि गराउँछ यो बोलाउने टाइपले बोलाउने अनि आउने अरू कौवाहरू आउने खाने हिँड्ने त्यस्तो हुन्छ अहिले जस्तै ठ्याक्कै त्यो त तपाईँले अघि पनि भाले पोथीले बोलाउने एउटा त्यस तिनीहरूको कराई भगाई अथवा बोलाउने स्टाइल भन्नुभयो होइन कहिलेकाहीँ बच्चालाई पनि बोलाउने होला नि तिनीहरूको कस्तो होला तपाईँले बुझ्नु भएको बच्चाको चाहिँ मैले अहिलेसम्म ऊ गरेको छैन बच्चाको चाहिँ मैले अलिक सुनेको छैन अलि धेरै भयो अलि पनि थुप्रै भयो म यतातिर कौवा नबोलाएको बच्चाको आवाज चाहिँ अलि अहिले गरेको छैन मैले बच्चाको आवाज भन्न खोजेको कि अब भालेले पोथीलाई बोलाउँदा भन्नुभयो पोथीले भालेलाई बोलाउँदा पनि सुरु सुरुमा सिक्दाको आवाजहरू पनि उसले के अरे कौवाले चाहिँ जिस्काउने आवाज पनि कौवालाई यस्तो यसरी जिस्काउने टाइपको पनि हुन्छ यस्तो खालको पनि हुन्छ कि आवाज जिस्काउने आवाज भन्नाले आफै आफैमा जिस्काउने जिस्काउने
भनेसे एउटा जस्तै काखको पनि बच्चा हुँदाखेरि त कोराल्दाखेरि त आफ्नो फरक फरक हुन्छ तर एकै समयमा धेरैले पनि बच्चा कोरालेको पनि हुनसक्छ होइन त्यो बेलामा चाहिँ आफ्नो बच्चालाई बोलाउनु पऱ्यो भने ती चिजहरू चाहिँ तपाईँले सिक्नु भएको छैन त्यो सिकेको छैन मैले त्यो चाहिँ बुझ्नु भएको छैन त्यो बुझेको छैन धेरै कागको विषयमा धेरै बुझिसक्नु भएको रहेछ तपाईँले होइन अब भोलिका दिनहरूमा तपाईँले यही कागको विषयमा ठ्याक्कै तपाईँले सिक्नुभयो के उद्देश्य लिएर चाहिँ ठ्याक्कै कागको त्यो आवाजहरू अथवा ती भावहरू बुझेर कराउनका लागि सिक्नुभयो अब यस्तै अब कस्तो भन्दाखेरि अब यस्तै अब काग अब यसरी बोल्ने रहेछ ल यसरी सिक्नु पऱ्यो यसको भनेर त्यत्तिकै अब हिँड्दा हिँड्दा त्यसरी सिकिहालियो अब अरू त के भनौँ र भनेपछि कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि हिँड्दा हिँड्दै के हुँदो रहेछ भने प्र्याक्टिस गर्दा गर्दै तपाईँले पनि बुझ्नुभयो तपाईँले काम गर्दै हुनुहुन्छ अहिले होइन अब काम गर्दा गर्दै पनि हामी रोकिदियौँ यस्तो तपाईँले यस्तो बबुजेट समय हामीलाई मिलाइदिनु भयो हामी अन्तिमै गरौँ बरु होइन भोलिका दिनहरूमा अन्य अन्य भिडियो पनि लिगाउँला तपाईँको कामलाई हामीले बिचमा डिस्टर्ब गऱ्यौँ त्यसमा हामी हाम्रो टिम माफी चाहन्छौँ होइन तपाईँले समय दिनुभयो अमूल्य समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद अन्तिममा दर्शकहरूलाई एउटा कागको आवाज निकालेर के भन्नुहुन्छ भन्नुहोस् भने आवाज दर्शकबिनलाई अब मेरो यो अब कला जे होस् अगाडि बढोस् होइन वा सबै अब दर्शकहरूले गर्दा नै अगाडि बढ्ने हो सबैले साथ दिनुहोस् भन्न चाहन्छु अन्तिममा चाहिँ काखले के गरेको आवाज चाहिँ दिनुहुन्छ हाम्रो दर्शकलाई मैले घटनाकै आवाज दिन्छु थ्याङ्क यू सो मच समय दिनुभयो